म सुदिस्ना। मेरो मनमा खुसी र पीडा एकैचोटि मिश्रित भएको छ। मैले कक्षा 8 उत्तीर्ण गरेँ। म आज नयाँ विद्यालय जाँदैछु। खुसी यस अर्थमा छु कि म नयाँ साथीहरूसँग भेट्दैछु, नयाँ वातावरणमा जाँदैछु। अनि दुःखी यस अर्थमा छु कि मैले सबै पुराना साथीहरू छोड्दैछु र पुरानो वातावरण पनि छोड्दैछु। आज मेरो नयाँ विद्यालयको पहिलो दिन। आजको दिन सामान्य नै रह्यो। म धेरै बोल्न रुचाउँदिनँ। 1-2 जनासँग परिचय भयो। मैले उनीहरूलाई नै साथी बनाएँ र उनीहरूसँगै गएर बसेँ। सायद पहिलो दिन भएर होला। कक्षा कोठा खाली नै थियो। आधे दिनमै छुट्टी भयो विद्यालय। दिनहरू यसै गरी बित्दै गए। पढाइको बोझ थप्पिँदै गयो। साथीहरू पनि थप्पिँदै गए। म सबै साथीहरूसँग नजिकिँदै गएँ। समय बितेको पत्तै भएन। म कक्षा 10 मा पढ्ने भइसकेछु। कक्षा 10 अर्थात् एसएलसी। यसलाई फलामे ढोका पनि भन्ने गर्छन्। बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म विद्यालयमै समयहरू बित्न थाले। म साथीहरूसँग झन् धेरै नजिकिँदै गएँ। यसबीचमा म सुभाषसँग धेरै नजिकिएँ। सुभाष मेरो मिल्ने साथी हो। मलाई साथ चाहिएको बेला ऊ सबैभन्दा अगाडि खडा हुन्छ। मेरो मुहार अँध्यारो हुँदा उसको पनि मुहारमा हाँसो हराउँछ। म हाँस्दा मसँग ऊ पनि रमाउँछ। मेरो निकै मिल्ने साथी बनेको छ। हामी घन्टासम्म सुख दुःख कुरा गर्छौँ। उसका लागि मेरो मनमा प्रेमको मुना पलाएको छ। तर मेरो बारेमा उसले के सोच्छ मलाई केही पनि थाहा छैन। उसले मलाई प्रेम गर्छ कि गर्दैन त्यो पनि थाहा छैन। तर मलाई ऊ ठिक लाग्छ, राम्रो लाग्छ, मलाई धेरै बुझ्ने लाग्छ। दैनिकीहरूमा केही पनि परिवर्तन आएन। विद्यालय र घर गर्दै बित्दै गए समयहरू। प्रिबोर्ड नजिकिँदै थियो। विद्यालय पनि छुट्टी भइसकेको थियो। एसएलसी पनि निकै नै नजिक थियो। सबै साथीहरू सँगै बसेर कम्बाइन स्टडी गर्ने कुरा भयो। हामी सँगै बसेर मेरो घरमा पढ्यौँ। त्यो दिन सुभाष पनि सँगै आएको थियो। जाने बेला उसले मलाई प्रपोज गर्यो। उसले मेरो मन के कुरा गर्यो, मेरो मनलाई बुझ्यो। म पनि उसलाई मन पराउँथेँ। त्यही भएर मैले त्यही बेलुकै उसको प्रपोजल एक्सेप्ट गरेँ। थाहा छैन ऊ मसँग आक्रोशित मात्रै भएको थियो कि प्रेम पनि गर्थ्यो। तर म उसलाई हृदयदेखि नै प्रेम गर्थेँ। उसँगका ठुला ठुला सपनाहरू देख्थेँ। ऊ सँगसँगै हराउँथेँ। दौडिँदै गयो समय। हामी पनि सँगसँगै दौड्यौँ। एसएलसीको परीक्षा दिन जाँदा सँगै जान्थ्यौँ। परीक्षा सकेपछि रुखको छारीमा बसेर गफ गर्थ्यौँ अनि छुट्टिन्थ्यौँ। केही दिनमा परीक्षा पनि सकियो। म मेरो जन्मस्थान हेटौँडातिर लागेँ। तर अफसोस म हेटौँडा गएको केही दिनमै यता मम्मी ड्याडीले रुम सर्नु भएछ। अब उसको घरबाट मेरो रुम पुग्न लगभग 2 घन्टा जति लाग्थ्यो। अब हाम्रा भेटघाटहरू छुट्टिँदै गए। हामी धेरै जस्तो सामाजिक सञ्जालमै बोल्थ्यौँ। तर मन मान्दैन थियो। कहिलेकाहीँ ऊ घरबाट बाहना बनाएर भेट्न आउँथ्यो त म कहिले घरबाट बाहना बनाएर भेट्न जान्थेँ। मेरो परिवार निकै कडा हुनुहुन्थ्यो। मलाई घरबाट निक्लिन निकै नै गाह्रो पर्थ्यो। तर पनि म अनेक बाहनामा उसलाई एक झलक हेर्न भए पनि निक्लिन्थेँ। एसएलसीको रिजल्ट आयो। राम्रोसँग परीक्षामा उत्तीर्ण गऱ्यौँ। सँगै पढ्ने कुरा भयो। तर मैले मानिनँ। मलाई लाग्थ्यो टाढा भयो भने माया पनि गाढा हुन्छ। त्यही भएर छुट्टा छुट्टै पढ्ने निर्णय गर्यौँ। हामीले छुट्टा छुट्टै कलेजमा भर्ना लियौँ। तर पनि कुनै दिन छुट्टी हुँदा अलिकति समय हुँदा हामी भेटिरहन्थ्यौँ। कहिलेकाहीँ ऊ मलाई भेट्न कलेजको पर्खार लागेर आउँथ्यो। कहिलेकाहीँ म उसलाई भेट्न कलेजमा बाहना बनाएर निक्लिन्थेँ। म उसको प्रेममा लट्ठ थिएँ। मलाई लाग्थ्यो ऊ पनि मलाई प्रेम गर्छ। जति म उसलाई प्रेम गर्छु नि उसले पनि मलाई त्यति प्रेम गर्छ। सम्बन्धमा एकजनाले मात्रै राम्रो सोचेर हुँदैन रहेछ। मैले एक दिन सुभाषको फेसबुक खोल्न पुगेँ। त्यति बेला म झस्किएँ, रोएँ, कराएँ। ऊ त अरूसँग पनि सम्बन्ध जोड्दै हिँडेको रहेछ। मेरो मन छिया छिया भयो। मन तहस नहस भयो। उसलाई भेटेर तिम्रो मेरो सम्बन्ध टुङ्ग्यो भनेर भनिदिए। खै किन हो सुभाष पनि रुन थाल्यो। उसका आँखाभरि आँसु भए। ऊ म तिमी बिना बाँच्न सक्दिनँ भनेर आफ्नै जीवनको भिख मागिरहेको थियो। मैले उसको आँखामा आँसु देख्न सकिनँ। मैले उसलाई माफ गरिदिएँ।
सायद म त्यति बेला ढुङ्गा बन्न सक्नु पर्थ्यो, म पग्लिनु हुन्न थियो। तर खै प्रेमको अगाडि म हारेँ, सुभाषको अगाडि म हारिदिएँ। उसको माया लागेर आयो। म फेरि उसैसँग सम्बन्धमा बस्न तयार भएँ। झन् झगडाहरू बढ्दै गए। कहिलेकाहीँ त ऊ मलाई पिट्नसम्म भ्याउँथ्यो। एक दिन उसले पिट्दा पिट्दै म त बेहोस नै भएछु। यो कुराहरू सबै साथीहरूलाई पनि थाहा भयो। मेरा 2-3 जना मिल्ने साथीहरू थिए। उनीहरूले सुभाषसँग सम्बन्धमा नबस भनेर सल्लाह सुझावहरू दिए। तर मैले मानिनँ। बरु उनीहरूलाई नै छोडिदिएँ। उनीहरूसँग बोल्न छोडिदिएँ म। मलाई सुभाष नै खास लाग्यो। सायद कक्षा 12को अन्तिममा थियौँ होला। सुभाषको दाइले मलाई पढाउनुहुन्थ्यो। सुभाषसँग पनि भेट हुन्थ्यो अनि पढाइ पनि हुन्थ्यो। त्यसैले म सुभाषकै घरमा गएकी थिएँ। तर अफसोस, सुभाषका छिमेकीले त्यो कुरा मेरो परिवारको कानसम्म ल्याइ पुर्याइदिएछन्। त्यति मात्रै होइन, केही दिन अगाडि हामीलाई हात समाएर हिँड्दै गरेको पनि देखेका थिए। त्यो पनि सुनाइदिएछन्। अब त्योभन्दा बढी के चाहिन्थ्यो र? घर फर्किएपछि बाबाले गरिदिँदै सोध्नुभयो, कहाँ गएकी थिइस्? मुटुले ढ्याङ्ग्रो ठोक्यो। थाहा पाउनु भयो जस्तो लाग्यो। त्यसैले म निरुत्तर भएँ। मैले केही पनि बोल्नै सकिनँ। बाबाको पहिलो झापड मेरो गालामा पर्यो। म बेसरी रन्थनिएँ। मेरा आँखाबाट बर्र आँसु खसे। बाबा अझै रोकिनु भएन। आफूले लगाएको बेल्टले मलाई पिट्नु भयो। मम्मी केही रोक्न खोज्दै हुनुहुन्थ्यो, तर बाबाको रिसको अगाडि मम्मीको केही पनि चलेन। मसँग अब रुने भन्दा अरू कुनै पनि विकल्पहरू नै रहेनन्। शरीर पुरै शिथिल भयो। जिउभरि निलडामहरू थपिए। मन पनि विक्षिप्त भयो। म रोइरहेँ, कराइरहेँ, चिच्याइरहेँ। तर मेरो चिच्यावट कसैले पनि सुनेन। मबाट मोबाइल पनि खोज्नु भयो। भोलिदेखि म घरको कोठामै थुनिएँ। कलेज जाने आउने सबै बन्द भयो। सायद गल्ती मेरै थियो। मैले सुभाषसँग प्रेम नगर्नु थियो, तर मैले उसलाई प्रेम गरेँ। उसँग रमाउने ठुला ठुला सपनाहरू देखेँ। आज ती सपनाका आकाश छुने महलहरू भग्नावशेषमा परिवर्तन हुन आँटेका छन्। तर ऊ त मनमा बसेको मान्छे थियो। कहाँ त्यति सजिलो निक्लिन्थ्यो र? याद बनेर दिनरात आइरहन्थ्यो। म उसको यादमा हराइरहन्थेँ। खाना खान्न थिएँ। राति सुत्दा पनि सुत्दिनँ थिएँ। उसैलाई सम्झेर म जहिले हराइरहन्थेँ। आँखाहरू भित्र गाडिएका थिए। म सुकेर बाँसको भाटो जस्तै भएकी थिएँ। मैले जे गरे पनि उसँग नबोल्न पाएँ, न उसलाई मेसेज नै गर्न पाएँ। उसलाई पनि कि मलाई जस्तै भएको होला। मैले जति पीडामा छु, म उसलाई भेट्न बोल्न नपाउँदा म जति रोइरहेको छु, कि ऊ पनि त्यति नै रोइरहेको होला। के थाहा, बा म नहुँदा अरू कसैसँगको सम्बन्धमा लिप्त छ कि? लगभग 15-20 दिन पछाडि होला। कलेजमा फर्म जसरी पनि भर्नुपर्छ भनेर म पिजाडाबाट उम्किएँ। सायद त्यो पिजाडामा थुनिएको चरीलाई पनि त्यो पिजाडाबाट बाहिर निक्लिँदा त्यस्तै हुन्छ होला है। म एकछिन भए पनि आजाद भएँ। लुकेर भए पनि बोल्न हुन्छ भनेर मैले लुकाएर फोन लिएर आएकी थिएँ। त्यो दिन उसँग भेटघाट भयो। मसँग भरिभराउ भएका पीडाले होला भेट हुने बित्तिकै उसलाई अँगालो हालेर धेरै बेर रोइरहे। उसका पनि आँखा रसाए। सायद मेरो आँसु र पीडा देखेर होला ऊ भन्दै थियो, चिन्ता नगर, तेरो लागि म छु, म जुनै हालतमा पनि तेरो साथ दिनेछु। उसका ती शब्दले मेरो मन अलिकति भए पनि डर भयो। समय बित्दै गयो। समयसँगै मैले पीडाहरू लुकाउँदै गएँ। उसलाई प्रेम गर्दिनँ भन्ने मेरो परिवारलाई देखाउँदै गएँ। दैनिकीहरू सहज हुँदै गए। कक्षा 12 पनि सकियो अनि नतिजा पनि आयो। अब ब्याचलर जोइन गर्नुपर्ने भयो। म ऊभन्दा अलग्गिएर ऊभन्दा पर बसेर पढ्नै चाहदिन थिएँ। हामीले सँगै पढ्ने सल्लाह गऱ्यौँ। तर मेरो घरबाट जहाँ भनेर त्यहाँ पढ्न कहाँ दिनुहुन्थ्यो र? मेरो भर्ना भएपछि मैले उसलाई पनि बोलाएँ। ऊ केही प्रश्न उत्तर नगरिकन आयो। मेरो मन अत्याधिकै खुसी भयो। म खुसी भएँ। म अब सुभाषकै साथमा पढ्दै थिएँ। उसकै साथमा दिनहरू बिताउँदै थिएँ।
सम्बन्धहरूसँगै झगडा पनि अगाडि बढ्दै गयो। ऊ अरू केटीहरूसँग नजिक हुन मन पराउँथ्यो। मलाई भने कोहीसँग बोलेको मात्रदेखि पनि शङ्का गर्थ्यो। तँ जस्ता त मलाई धेरैले मन पराउँछन् भन्दै दाग दिन्थ्यो। मलाई मनमा नराम्रो लाग्थ्यो, तर के गर्नु, पोख्ने ठाउँ कतै पनि थिएन। मलाई हाँस्न मन पर्थ्यो। म साना साना कुरामा पनि मजाले हाँस्थेँ। उसलाई मेरो हाँसो पनि मन पर्न छोड्यो। मैले कसैसँग हाँस्दा पनि त्योसँग मस्केको हुन्थ्यो। साना साना कुरामा झगडाहरू हुन थाले। एक दिन फेरि त्यो केटासँग किन बोलिस् भनेर मलाई पिट्यो। मसँग रुने भन्दा अरू कुनै पनि विकल्पहरू थिएनन्। एकान्तमा डाक्को छोडेर रुन्थेँ अनि भिडमा मुस्कुराउँथेँ। बाहिरबाट खुसी देखिएका मान्छेहरू भित्रबाट कति दुखी हुँदा रहेछन् भनेर आफैलाई हेरेर बुझ्दैछु। मैले उसलाई आफूभन्दा पनि बढी माया गरेकी थिएँ। म उसलाई छोड्न पनि सक्दिनँ थिएँ। जे भए पनि उसले मलाई माया गर्छ, मेरो ख्याल गर्छ जस्तो लाग्थ्यो। ऊ मेरो लागि निकै नै खास छ जस्तो लाग्थ्यो। उसको मायाको लागि म जे पनि गर्न तयार थिएँ। उसका लागि मैले मेरो जिन्दगी नै समर्पण गर्न समेत तयार भइसकेकी थिएँ। पहिला कक्षा 12मा हुँदै हाम्रो सम्बन्धको बारेमा परिवारलाई थाहा भएर ती बेलाका समयहरू कष्टकर बनेका थिए। तर अहिले पनि कलेजमा हामी कपल हौँ भन्ने कुरा सबैलाई थाहा थियो। अनि बाबाले चिनेको मान्छेको कलेज। फेरि पनि हाम्रो सम्बन्धको कुरा घरसम्म पुग्यो। फेरि अब दैनिकीहरू बदलिए। थाहा पाएपछि बाबाले नराम्रोसँग पिट्नु भयो। लगभग 2-3 दिनसम्म ओछ्यानबाटै उठ्न सकिनँ। जिउभरि फेरि पनि नीलडामहरू थपिए। मनमा कुरा खेलिरहन्थे। आँखा कहिले पनि ओभाएनन्। फेरि उसँग बोलचाल पनि बन्द भयो। मसँग मोबाइल पनि त थिएन। परिवारबाट दैनिक जस्तो मानसिक र शारीरिक यातना खेपिरहेकी थिएँ। बा भन्नुहुन्थ्यो, मेरो एउटी छोरी मरी। मम्मी तँ त किन गर्भमै तुइनस् भन्नुहुन्थ्यो। म पागल जस्तै भएकी थिएँ। मलाई मर्न मन लाग्थ्यो। आत्महत्या गरौँ जस्तो लाग्थ्यो। मैले कुनै पनि विकल्पहरू भेटिनँ। घरमा पनि त्यही ओछ्यानबाट बाहिर ननिक्लेको कयौँ दिन भइसकेको थियो। टिभी हेरेर आफैलाई भुलाउन खोज्थेँ, तर सक्दिनँ थिएँ। पीडाहरू तछाड मछाड गर्दै अघि आउँथे। म मर्न पनि सकिनँ। म केवल उसका लागि भए पनि बाँच्नुपर्छ जस्तो लाग्यो। मैले मर्न उचित ठानिनँ। एउटा भनाइ छ नि, मर्नुभन्दा बौलाउनु नै बेस। म त्यही भएर घर छोडेर हिँडेँ। म आजाद भएँ। मैले केही दिन अगाडि भनेको थिएँ, म भाग्छु। त्यही भएर होला सबैजना वरिपरि नै बस्नुहुन्थ्यो। मम्मी कामले बाहिर निस्किनु भएको बेला पारी म भागेँ। अनि एउटा होटलमा गएर बसेँ। मसँग न फोन थियो न त सुभाषको कन्ट्याक्ट नै। बेलुकी 7 बजिसकेको थियो। काम डुब्यो। निष्पट्ट अन्धकार छाउन थाल्यो। कहाँ जाने के गर्ने मैले केही पनि सोच्नै सकिनँ। फेरि मलाई घर पनि फर्किन मन थिएन। झट्ट दिमागमा एउटा उपाय फुर्यो। मैले होटलकै आन्टीको फोनबाट सुभाषलाई कल गरेँ अनि झट्ट आउनु भनेर बोलाएँ। सुभाष केही प्रश्न उत्तर नगरिकन मेरा अगाडि हाजिर भयो। सुभाषसँग मैले मनका कुराहरू पोखेँ। सुभाषले मलिन आवाजमा भन्यो, त के चाहन्छस्? मैले आँखाभरि आँसु पार्दै भने, म जहाँ जान्छु तर घर चाहिँ फर्किन्न। उसले एकछिन सोचे जसरी भन्यो, तँ बस्दै गर, म एकछिनमा घर पुगेर आउँछु। ऊ केही छिनमै घर पुगेर आयो। म त्यहीँ बसिरहेँ। ऊ आएपछि जहाँ पुगौँला त्यहीँ बसौँला भनेर हाम्रो यात्रा सुरु भयो। थाहा छैन अब हामी कहाँ पुग्नेछौँ, हाम्रो यात्रा कहाँ पुग्नेछ। हामीसँग न कुनै गन्तव्य छ न कुनै विकल्प। गन्तव्य नभइकन हिँडेका हामी निरन्तर यात्रा गरिरह्यौँ। जाने ठाउँ कतै पनि थिएन। त्यो दिन धेरै रात परिसकेको थियो। हामी बाटोमै बस्यौँ र भोलि बिहानै पोखरातिर लाग्यौँ। उसको परिवारबाट हामीलाई साथ दिनुभएको थियो। मेरो परिवार मलाई खोज्दै उसको परिवारसम्म सम्पर्क गर्न पुग्नु भएछ। थाहा छैन उहाँहरू बिच के कुरा भयो। मसँग फोन थिएन। हामीले सुभाषको फोन पनि स्विच अफ गरेका थियौँ। पोखरा पुगेकै दिन सुभाषको फोन बज्यो। सुभाषको मम्मीले गर्नुभएको रहेछ। उताबाट भन्दै हुनुहुन्थ्यो, पुलिस केस गर्छन् रे, बाइक नम्बर पनि थाहा छ होला, तिमीहरू छिट्टो फर्किया। हामी भोलिपल्ट फेरि फर्किहाल्यौँ।
उसको घरमा पुलिस आउँछन् भनेर हामी उसको फुपूको घरमा गएर बस्यौँ। सबैजनाले विवाह गर्ने सल्लाह दिनुभयो। हामीले भोलिपल्ट मन्दिरमा विवाह गऱ्यौँ। सुभाष र मेरो विवाह भयो। म उसकी श्रीमती अनि ऊ मेरो श्रीमान। हाम्रो प्रेमले विवाहको नाम पाएको थियो। उसको हातबाट मैले आफ्नो सिउँदो सजाएकी थिएँ र आफूलाई उप्रति समर्पित गरिदिएकी थिएँ। समाजले कुरा काट्ने मुख एकातिरबाट बन्द भएको थियो। खुसी थिएँ म अनि ऊ पनि खुसी थियो। खुसी थिएन त मेरो परिवार। मलाई थाहा थिएन मैले कोसी त सही गरेँ अनि कोसी त गलत। बस मैले आफ्नो प्रेमलाई सार्थकता दिएँ। विवाह भएको केही घन्टापछि मैले मम्मीलाई फोन गरेर भने, मम्मी मैले सुभाषसित बिहे गरेँ। मम्मी बरबराउँदै अनि रुँदै हुनुहुन्थ्यो। घर छोडेर हिँड्ने हिम्मत भयो कि मम्मीका ती वचन सुन्ने हिम्मत गर्नै सकिनँ। त्यसैले फोन राखिदिएँ। त्यही बेलुका मम्मी मलाई भेट्न आउनुभयो। त्यतिखेर पनि मम्मी धेरै रुनुभयो। घर फर्किन आग्रह गर्नुभयो। तर म घर फर्किने मनसायमा थिइनँ। फेरि अर्को दिन सुभाष र मेरो परिवार कुनै क्याफेमा भेट्ने कुरा भयो। सबैजना आउनुभयो। बाबाले मलाई त हेर्दा पनि हेर्नु भएन। बाबा सम्झाउँदै हुनुहुन्थ्यो, अहिले पढ, पछि बिहे गरिदिउँला, अहिले उमेर भएको छैन। यसमा सुभाष मौन रह्यो। उसले कुनै पनि प्रतिक्रिया दिन सकेन। तर मैले सबजनाको आग्रह र प्रश्नको एउटै जवाफ दिएँ, जे हुनु भइसक्यो। मैले सुभाषसँग विवाह गरिसकेँ। अब समाजले मलाई सुभाषको पत्नीको रूपमा हेर्नेछ। जेसुकै होस्, अब म घर फर्किन्न। त्यही दिन हामी सुभाषको घर फर्क्यौँ। बाबाले भन्नुभएको कुरा उसको परिवारलाई सुनाउँदा बाउता लगेर अर्कैसँग बिहे गरिदिने हुन् कि भनेर शङ्का व्यक्त गर्नुभयो। हामी मौन रह्यौँ। म व्यस्त नै थिएँ, त्यसैले कसैको फोन पनि उठाउन भ्याइनँ। अर्को दिन सुभाषको घरमा पुलिस आएछ। सोधपुछका लागि भनेर सुभाषका बाआमालाई लिएर गएको रहेछ। सुभाष र म घरमा थिएनौँ। कानुनले 20 वर्ष पुगेपछि मात्र बिहे गर्न दिन्छ। तर म 19 वर्षकी भएकी थिएँ। बाबाले प्रहरीमा उजुरी दिनुभएको रहेछ। केही समयपछि सुभाष र म पनि प्रहरी चौकीमा पुग्यौँ। प्रहरीले सुभाषलाई धेरै थर्काए र साथमा धम्की पनि दिए। तर मैले आफ्नो अडान छोडिनँ र सुभाषसँगै बस्छु र घर फर्किन भनेर जिद्दी कसिरहेँ। फेरि बाबा बोल्न थाल्नुभयो, मम्मी बिरामी छे, हेरचाह गर्ने कोही पनि छैन। निको भएपछि फेरि उतै जानु। मैले मम्मी निको भएपछि फर्किन्छु भनेर हुन्छ भनिदिएँ। सुभाषको परिवार पनि मन्जुर हुनुभयो अनि मेरो परिवार पनि। बाबाले त अहिले हिँड भन्दै हुनुहुन्थ्यो, तर सुभाषले म आफै भोलि ल्याइदिन्छु भनेर भन्यो। अनि म त्यो दिन सुभाषकै साथमा सुभाषकै घर गएँ। भोलिपल्ट सुभाषले मेरो घरमा ल्याइदियो। मम्मीले उसलाई घरमा पनि बोलाउनु भएन। त्यति मात्रै होइन, चोकबाटै फर्काइदिनु भयो। मैले केही भन्नै सकिनँ। सायद मम्मीलाई पनि त्यो समाजको डर थियो होला। म मम्मीको पछि लागेर घर गएँ। सायद 3 दिन भएको थियो म घर आएको। सुभाषको घरमा पनि आफन्तहरूले बुहारी खोइ भनेर सोध्न थाले भनेर मलाई सुभाषले बताइरहेको थियो। सुभाषले मलाई त छिट्टो आइज अब भनेर कराउन थालिसकेको थियो। दिनदिनै फोन गरेर कराउँथ्यो। यता घरमा पनि राम्रो बोलचाल थिएन। अनि उता सुभाष पनि फोन गरेर कराइरहन्थ्यो। म मानसिक रूपमा शिथिल भइसकेको थिएँ। एक दिन मलाई भेट्न सुभाष घर नजिक आएको थियो। मलाई उतै हिँड भनेर कल गरिरहेको थियो। मैले बाबासँग कुरा गर्नु अनि म जान्छु भनेर भनिदिएँ। भोलिपल्ट ऊ र उसको दिदी कुरा गर्न आउनुभयो। समाजको मुख टाल्न भए पनि केही दिनको लागि पठाउनु पर्यो भन्दा पनि बाबा मान्नु भएन। चर्काचर्की हुँदाहुँदै मुखबाट अपशब्द निक्लेपछि त झन अब के नै चाहिएर बाबा रड बोकेर उसले हान्न तम्सिनु भयो। उसले पनि बाबासँग तत र मम गर्दै बाबालाई पिट्न नै तम्सियो। बाबाले साथीहरू बोलाएर उसलाई पठाउनु भयो। जाँदा जाँदै त जान्छस् कि जाँदिनस् भनेर मलाई सोधेको थियो। मैले जान्छु भने। तर बाबाले पुलिसको मार्फत ल्याएको मेरो छोरी लग्छस् भने पुलिस बोलाएर लग भन्नुभयो। जोडिएका सम्बन्धहरू भत्किँदै गए। हाम्रो सम्बन्धमा झन दरार उत्पन्न हुँदै गयो। अब त बाबाले हाम्रो सम्बन्धलाई
फ्रस्टै स्वीकार्नुहुन्न थियो। मलाई त यस्तो गर्छ झन् मेरो छोरीले कस्तो गर्छ भन्दै हुनुहुन्थ्यो। उताबाट ऊ मलाई कल गरेर उसको घर जानलाई दबाब दिइरहेको थियो। म नगएपछि फोन कलहरू कम हुन थाले, तर म ऊ बिना केही समय पनि बस्न कहाँ सक्थेँ र। फेसबुकमा मेसेज गरिरहन्थेँ। उसले मलाई मेसेज गरेर बाहिर जान पासपोर्ट बनाएर आइज भन्दै थियो। बाबाले त अब साथ पनि दिन छोडिसक्नु भएको थियो, तर दिदीले मलाई साथ दिनुभएको थियो। म आफ्नो गाउँतिर लागेँ पासपोर्ट बनाउनलाई। मलाई जान दिनुभएको थिएन, तर पनि म गएँ। लगभग 1 महिना जति लाग्यो पासपोर्ट बन्नलाई। यो बिचमा मम्मी निकै बिरामी हुनुभएछ। मम्मी पनि गाउँमै आउनुभयो। मम्मीलाई इन्डिया लग्ने कुरा भयो। पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। यो बिचमा मेरो टेन्सनले गर्दा होला अझै धेरै बिरामी हुनुभयो। मैले सबै यथार्थ बताएँ, तर सुभाषले मेरो कुनै पनि कुरै पत्याएन। तेरो नाटक हो भनेर कराइरहन्थ्यो। अस्तिसम्म त मम्मी ठिकै हुनुहुन्थ्यो त, नाटक हो भनेर आफ्नै जिद्दीमा अड्डिरहेको थियो। मलाई गाली गलौज गर्यो। त्यसपछि हाम्रो पनि बोलचाल बन्द भयो। उसले अरू केटीको दाग देखाउन थाल्यो, अरूसँग तस्विरहरू पठाउन थाल्यो। मेरो अर्कै गर्लफ्रेन्ड छ, तेरो मलाई बाल छैन भनेर दिनरात टर्चर दिन थाल्यो। अनि अन्तिममा मलाई सबैतिरबाट ब्लक गर्यो। अहिले पनि मलाई सबैतिरबाट ब्लक गरेर राखेको छ। मैले सम्बन्धहरू जोगाउन सकिनँ। ऊ आगो हुँदा म पानी भइदिनु पर्थ्यो, तर म पानी बन्न सकिनँ। सधैँ पानी बन्न कहाँ सकिँदो रहेछ र। त्यसैले सम्बन्धको धागो छुट्टियो। मेरो मन एकदमै रोयो। उसले मलाई बुझेन। म रात दिन फेरि रुन थालेँ। जहिले आँखाहरू भरिएका हुन्थे। म फुपूको घरमा थिएँ। सबैजनाले सम्झाउनुहुन्थ्यो, तर मन कहाँ मान्थ्यो र। भोलिपल्ट सुभाषको दिदी र मम्मीले मलाई फोन गर्नुभयो। तिमीलाई यही सब गर्नु थियो भने किन बिहे गर्यौ भन्न थाल्नुभयो। त्यसपछि मेरो मम्मीसँग कुरा गर्नुभयो। मम्मीको अनुहारमा परिवर्तन आएको देखेर मैले फोन खोसेर भने, जे भन्नु छ मलाई भन्नुहोस्, मेरो मम्मीलाई केही पनि नभन्नुहोस्। त्यसपछि उताबाट उत्तर आयो, अबबाट सुभाषले पनि फोन गर्दैन, तिमी पनि फोन नगर्नु। मैले हुन्छ भनिदिएँ। पछाडिबाट सुभाषले उसकै परिवारको सामु अपशब्द बोल्दै मलाई गाली गरेको पनि सुने। मन भक्कानिएर आयो अनि मैले फोन राखिदिएँ। लगभग त्यसको 2 दिनपछि उसले आफ्नो अर्को फेसबुक आइडी खोलेर हाम्रो आफन्तलाई ट्याग गरेर विवाहको फोटो सबै हालेछ। जनुप्रति सबैले हेर्ने नजर परिवर्तन हुँदै गए। म गाउँमै थिएँ। फोटो हालेको भनेर बाबाले साइबर क्राइममा उजुरी दिनुभएछ अनि मेरा सबै सामान फिर्ता पनि ल्याउनु भएछ। बाबाको बेलुकी फोन आयो। बाबा फोनमा भन्दै हुनुहुन्थ्यो, तेरो सम्बन्ध सकियो अब। त्यसका आमा र दिदीले तँलाई भन्नु नभन्नु भनेर गाली गरे। अब बोलिस् भने तेरो कल डिटेल सिधै पुलिसकोमा जान्छ। मेरा आँखाबाट आँसु झरे। मैले रुँदै कराउँदै उसको तर्फबाट नै माफी मागे। बाबा एक शब्द पनि बोल्नु भएन। म रुँदै बाबालाई भन्दै थिएँ, बाबा म एक शब्द भए पनि उसँग बोल्छु। बाबाले निकै बेर सम्झाउनु भयो। मैले उसको घरबाट आउँदा एउटा मोबाइल लिएर आएकी थिएँ। मलाई सुभाषले त्यो मोबाइल दिएको थियो। त्यो पनि फिर्ता माग्दै थियो अरे। मैले पहिला सम्बन्धमा हुँदाखेरि घरबाट लुकाएर लाखौँ नि पैसा दिएकी थिएँ। ऊ साथीभाइसँग उडाउँथ्यो, तर मैले केही पनि भनेन। जहाँ अब त्यति मोबाइलमा आएको भनेर सुन्दा मलाई धेरै रिस उठ्यो। मैले पनि रिसको सुरुमा भनिदिएँ, पहिला दिएको पैसाले अनि मोबाइल लक भनेर भनिदिनु। तर घरमा यो कुरा कसैलाई पनि थाहा थिएन। बाबाले पैसा हिसाब गरेर दिनु अनि मोबाइल लग्नु भनिदिनु भएछ। केही समयपछि उसले मलाई उसको साथीको आइडीबाट मेसेज गरेको थियो। मैले पनि मेरा मनका सबै कुराहरू बताएँ। ऊ भन्दै थियो, जेल लगेपछि रिसमा जे पनि भनिहालिन्छ नि। म त्यो सुनेर छाँगाबाट खसे जस्तै भएँ। उसलाई जेल लगेको कुराबारे म अनभिज्ञ थिएँ। फेरि फेक आइडी बनाएर कुरा सुरु हुन थाले। पैसाको बारेमा किन भनिस् भन्दै थियो। मैले जब मोबाइलमा आएको भनेर सुन्दा रिस उठ्यो अनि भनिदिएँ भनेर भन्ने।
मैले मेरो परिवारलाई पैसा छैन, मैले रिसमा त्यत्तिकै भनेको भनेर विश्वस्त बनाएँ। हाम्रा फेरि कुरा हुँदै गए। म गाउँमै थिएँ। लगभग 1 महिनापछि काठमाडौँ आएँ। कलेज जाँदा आउँदा पातलो तरिकाले भेटघाट हुने गर्थ्यो, तर जे कुरामा पनि मेरो र मेरो परिवारकै दोष देखाउँथ्यो। तर पनि म केही पनि बोल्दिन थिएँ, झगडा मात्रै हुन्थ्यो। झगडादेखि म आजित भइसकेकी थिएँ। मम्मीको बिराम पनि बढ्दै गयो। मम्मी म र दिदी इन्डिया उपचारको लागि जाने कुरा भयो, तर ऊ नजा भनेर कराइरहेको थियो। तर पनि म उपचारको लागि जानै पर्ने थियो। म इन्डिया गएँ। उता गएपछि म कुनै कुनै बेला अनलाइन आउँथेँ, तर एकैछिन बोल्दा पनि झगडा मात्रै गर्थ्यो। फेरि बोलचाल नै बन्द भयो। मम्मीको उपचारमा केही समय लाग्यो। म केही समयपछि नेपाल फर्केँ, तर पनि मैले मेसेज गरिनँ, किनकि मैले पहिले नै धेरै सम्झाइसकेकी थिएँ। मैले गरेका प्रयासहरूले नै उल्टै मलाई नै खेदिरहन्थ्यो। त्यसैले मेसेज गर्नु ठिक लागेन। उसले आफूले नयाँ नम्बरबाट आफूलाई जे मन लाग्यो त्यही नाना थरी मेसेज लेखेर पठाउँथ्यो। म पनि बोल्न थालेँ। पहिले जस्तै उसले फेरि उसको घरमा आउन दबाब दिन थाल्यो। म आउँदिन भन्थेँ। करिब 1 महिना यसरी नै बित्यो। अन्त्यमा उसैले मेरो घर नआउने भए किन सम्बन्ध राख्नु भन्दै ऊ आफ्नो बाटो लाग्यो। उसलाई हाम्रो सम्बन्ध साँच्चीकै अन्त्य गर्न मन भएको होला र? यो कुरा प्रमाणित गर्न मैले उसलाई इमर्जेन्सी छ, ब्यालेन्स हाल्देऊ न भन्ने बहाना बनाएर कल गरेँ। के भयो भनेर मात्रै सोध्छ कि सोचेको थिएँ। तर सोधेन। ऊ अरूसँगकै सम्बन्धमा हराउन थाल्यो। मैले वास्ता भए पनि वास्ता नगरेको जस्तो गर्न थालेँ। म सम्बन्ध जोगाउन चाहन्थेँ, ऊ भत्काउन चाहन्थ्यो। मलाई यो यस्ती उस्ती भनेर गिराउन चाहन्थ्यो। आखिर उसले चाहे के भयो, सम्बन्ध टुट्यो। सायद ऊ खुसी पनि भयो होला। उसको आँसुको भाग पनि मलाई परेको छ। म रुँदैछु। म एकान्तमै हराउँदैछु। त्यसपछि करिब 7-8 महिना हाम्रो बोलचाल नै भएन। वास्ता गर्दैन भने पनि उसको बारेमा र उसको गतिविधिको बारेमा खोजी गरिरहन्थेँ। राम्रा भन्दा मन दुख्ने खबरहरू नि बढी पाउँथेँ। आफ्नो श्रीमान भइसकेको मान्छे अरूसँग बोलेको र नजिकैको थाहा पाउँदा यो मन किन रुन्थेन होला र? तर पनि अघि बढ्ने प्रयत्नमा थिएँ। इन्डिया मेरो दोस्रो घर जस्तो भइसकेको थियो। बारम्बार गइरहनु पर्ने। यसै बिचमा म दिदीसँग फेरि इन्डिया गएँ। इन्डियामा 1 महिना जति बसिसकेपछि म आफ्नो गाउँ नै फर्किएँ। दिनहरू यसरी नै बित्दै थिए। यसैबीच उसले मेरो बारेमा कसैसँग राम्रो त कसैसँग नराम्रो कुरा सुनाउँदै हिँडेको रहेछ। मैले यो कुरा सहन सकिनँ र उसलाई रिसको झोकमा मेसेज गरेर भने, कमसेकम मेरो इज्जत नगरे पनि हाम्रो सम्बन्धको त इज्जत गर। आफूलाई उबाट टाढा राख्ने मेरो हिम्मत नै थिएन। 3-4 दिन त एकअर्काको गल्ती देखाउँदै भनाभन गर्दै बित्यो। मैले आफूलाई रोक्दा रोक्दै पनि फेरि उसैसँग नजिकिन पुगेँ। फेरि माया प्रेमका कुराहरू हुन थाले। फेरि कसमहरू थपिए। यतिकैमा म काठमाडौँ आएँ र उसलाई भेट्न गएँ। मेरो मन मैन अनि उसको मन आगो। उसबाट आएको एक झिलको रापले नि मेरो मन सजिलै पक्रिहाल्थ्यो। दुवैजना परिवारबाट लुकी लुकी भेट्न थाल्यौँ। पहिलाका भेटहरूमा माया अनि अजम्बरी साथका कुरा हुन्थे, तर पछिल्ला भेटघाटहरूमा माया त कहाँ हरायो। बस एकअर्काप्रति शङ्का र झगडा मात्र हुन थाले। कयौँचोटि रिसमा हात हालाल पनि भयो। झगडा भए पनि केही समयपछि मिल्न त मिलियो, तर मनबाट हामी मिल्न सकेनौँ। भनिन्छ नि, मान्छेले एकचोटि गरेको गल्ती फेरि दोहोऱ्याउँदैन भनेर विश्वास गर्न सकिँदैन भनेर। यो कुरा आफ्नै सम्बन्धबाट पनि प्रभावित भयो। ऊ कहिले पनि बदलिएन। अरू केटीहरूको धाक दिने, सम्बन्ध बनाउने उसका गतिविधिहरू कायमै रहे। सम्बन्धमा मिठासभन्दा बढी खिन्नताहरू थिए। गल्तीहरू बढ्दै गए, झगडाहरू बढ्दै गए। करिब 6 महिनापछि
फेरि हामी अलग भयौँ र म सबैतिरबाट ब्लक भएँ। सामाजिक सञ्जालबाट मात्रै होइन, म उसको जीवनबाटै ब्लक भएँ। मलाई थाहा छैन एक म्यासेज आउने बित्तिकै उसँग फेरि कुराकानी गर्नु गलत थियो वा सही। म त बस उसलाई प्रेम गर्थेँ, त्यसैले आफूलाई रोक्न सकिनँ। अहिले हाम्रो बोलचाल छैन। धेरै पटक साना साना झगडा भए तर टाढा भएनौँ। एकछिनको लागि भयौँ होला, तर मनदेखि कहिले पनि टाढा भएका थिएनौँ। मलाई अझै पनि याद छ, कक्षा 11मा पढ्दै गर्दा ऊ अरू केटीसँग बोलेको थाहा पाएपछि मैले हाम्रो सम्बन्ध सकियो भनेर भनेकी थिएँ। ऊ मेरो घर बाहिर बसेर मलाई लगभग 3-4 घन्टा मेरो पर्खाइमा बसेको थियो। काठमाडौँको गणेशस्थान मन्दिरमा हामी भेटेका थियौँ। मैले तिमीसँग कहिले भेट्न होस् भनेर हिँड्न लाग्दा मेरो मफलर उसको घडीमा अड्किएको थियो। पछाडि फर्किँदा उसको आँखाबाट मेरो लागि झरेका आँसुले मलाई उबाट टाढा हुन दिएका थिएनन्। साँच्चै कति प्रेमी थिए ती पल, अनि अविस्मरणीय पनि। तर अहिले मैले त्यस्ता आँसु कयौँ बगाइसकेँ, तर उसलाई केही पनि फरक पर्दैन। हामी अब मनैबाट टाढा भएका छौँ। उसको हातको सिन्दुरले मेरो सिउँदो रङ्गाए पनि जीवनभर उसकै नामको सिन्दुर लगाउन लेखेको रहेनछ। उसको भएर पनि म उसको हुन सकिनँ। भेटहरू पातलिएर सम्पर्क हुन छोडेपछि दिनहरू गाह्रो गरी बित्दै थिए। आफूलाई यादहरूबाट बाहिर राख्ने बाहनाहरू खोज्दै थिएँ म। दिनहरू घुम्दै फिर्दै मेरो जन्मदिनमा आइपुगे। म मेरो मायाप्रति विश्वस्त थिएँ। मलाई उसले जन्मदिनको शुभकामना देला भनेर कुरेर बसिरहेँ। तर अघिल्लो वर्ष जस्तै मैले कुनै शुभकामनाका शब्दहरू पाइनँ। मेरो विश्वासभन्दा ठुलो उसको इगो भयो। मैले सोचेको केही पनि भएन, अनि म फेरि मजाले टुटेँ। भन्दिनँ गल्ती उबाट मात्रै भयो भनेर। गल्ती त धेरै मबाट पनि भयो होलान्, तर म आफ्नो गल्तीमा झुक्थेँ र त्यसलाई सुधार्ने कोसिस गर्थेँ। तर उसले आफ्नो गल्ती सुधार्ने प्रयत्न कहिल्यै पनि गरेन। बरु आफ्नो गल्तीलाई नजरअन्दाज गर्दै र आफै सही भन्दै मलाई नै गिराउन खोज्थ्यो। उसले फरक फरक केटीसँग सम्बन्ध राख्दै हिँड्नु कहाँसम्मको उचित थियो? यो प्रेम यस्तो चिज हो जसले मान्छेलाई संसारकै तागतिलो महसुस गराउँछ, र त्यही प्रेमले मान्छेलाई त्यति नै कमजोर र व्यतीत पनि पार्दछ। उसँग सहयात्रा गर्दा म संसार जित्ने आँट गर्थेँ। त्यसैले आफ्ना भन्नु सबैलाई छोडेर उसको पछि लागेकी थिएँ। जब ऊबाट टाढा भए मैले आफूले पनि सम्हाल्न सकिनँ। म गल्तीहरू गरे पनि सुधार्न चाहन्थेँ। जे गर्न चाहन्थेँ उससँगै र उसकै साथमा गर्न चाहन्थेँ। मलाई उसको हुनु थियो। पहिलो 7 वर्ष मात्रै नभएर आउने आगामी हरेक वर्ष दिन उसैसँग बिताउनु थियो। तर अफसोस, सोचेको कहाँ सबै पाइन्छ र जीवनमा। एक हातले ताली बस्दैन रहेछ, एउटा पाङ्नाले गाडी पनि त चल्दैन। मैले त हजारौँ प्रयास गरेँ, तर उसले गल्तीहरू गरेर सुधार्न जानेन। त्यसैले नसुधारिएका गल्तीहरूले सम्बन्ध टुङ्गियो। सम्बन्ध नयाँ हुँदा मेरो लागि मर्न खोज्ने ऊ आज उसको मन भरिएपछि म दिन रात उसको लागि र उसको यादमा मरिरहँदा पनि उसलाई कुनै पनि फरक परेको छैन। भनिन्छ नि, समय र परिस्थितिले मान्छेलाई परिवर्तन गर्छ भनेर। तर जब कुरा प्रेमको आउँछ तब मान्छेहरू मन भरिएपछि परिवर्तन हुने गर्छन्। नत्र साँचो मायाले त जुनसुकै परिस्थिति र गल्तीहरूलाई हातमा साथ गर्दै स्वीकार्दै र सुधार्दै अगाडि बढ्छ। थाहा छैन उसको मन भरिएको हो वा मबाट कमजोरी भएको हो। हामीले पटक पटक एउटै गल्तीमा एकअर्कालाई दोष दिइरह्यौँ। एकअर्काको महत्त्व बुझ्नै सकेनौँ र इज्जत गर्न सकेनौँ। पाएर पनि त्यसलाई आफ्नो बनाउन सकेनौँ। कयौँ पटक म झुकेँ, माफ मागेँ, तर उसले त्यो चाहेन। कुनै समय उसँग हुँदा आफूलाई सबैभन्दा बढी सुरक्षित महसुस गर्ने म, उसकी श्रीमती भइसकेकी म, आज उसैले नै मेरो चरित्रमाथि कयौँ प्रश्न उठाएर गएको छ। एकरो प्रयासबाट केही हासिल नहुने देखेपछि मैले आफ्नो प्रयासहरूलाई पूर्ण विराम दिएँ।
सम्बन्ध जोगाउन नसके पनि सम्बन्धको त्यो मिठो आवाज सदैव रहिरहने नै छ। उसले मलाई प्रेम गरेको थिएन भनेर म सोच्न पनि सक्दिनँ। प्रेम त गरेको थियो उसले। जीवनका ती 7-16 वर्षमा मैले सबैभन्दा मिठो अनुभूति गरेकी थिएँ। प्रेमको, आँसुको, साथको, बिछोडको, दुनियाँलाई हेर्ने दृष्टिकोणको, साथै उसले दिएका ती मायाहरूको, उसका नसुधारिएका गल्तीहरूको र मेरो निरन्तर प्रयासको म सधैँ सम्मान गर्नेछु। मलाई लाग्छ मैले 7 वर्षमा पुरै जीवन जिएँ, जसमा सबै सुख दुःख महसुस गर्न पाएँ। म आफूलाई निकै भाग्यमानी ठान्छु जसले 7 वर्षमा सब थोक भोग्न पाएँ। म उसले दिएको त्यो अमूल्य प्रेमलाई व्यवस्था गर्न सक्दिनँ। ती प्रत्येक यादहरूलाई म मेरो जीवनको मिठो र यादगार पलको रूपमा सँगालेर राख्नेछु र आफ्नो जीवनलाई नयाँ मोड दिँदैछु। उसको र मेरो सम्बन्धमा विश्वास भएन। विश्वास बिनाको सम्बन्ध नहुँदो रहेछ। मैले लाख कोसिस गर्दा पनि सम्बन्धहरू जोडिएनन्। अहिले आफूले दर बनाउँदैछु। उसँग देखेका सपनाहरू मेट्दैछु। पेन्सिलले लेखेका सपनाहरू भए पो सजिलै मेटिन्थे। तर के गर्नु, मैले देखेका सपनाहरू त व्हाइट बोर्डमा पर्मानेन्ट मार्करले लेखिएका थिए। त्यति सजिलै मेटिएका छैनन्। अहिले सपनासँगै यादहरू आउँछन्, एकान्तमा रुवाउँछन् अनि जान्छन्। मेरो सम्बन्ध त यस्तै भयो। त्यसैले मैले मेरो सम्बन्धलाई नाम दिएको छु, जोड्न नसकेको सम्बन्ध। अन्तिममा कथाकी पात्र परिवर्तित नाम सुदेशनाजी लेख्नुहुन्छ। मेरो कथाले म आफैलाई धेरै प्रश्नहरू उठाएको छ र ती प्रश्नको उत्तर दिन खोज्ने र दिने सामर्थ्य पनि ममा छैन। ती प्रश्नहरू म श्रोताहरूलाई राख्न चाहन्छु। सक्नुहुन्छ भने प्रश्नको उत्तर दिने प्रयत्न गर्नुहोला। र उहाँ पहिलो प्रश्न लेख्नुहुन्छ, उसको एक मेसेजले म किन उसँग बोल्न गइहाल्छु, म आफूलाई कसरी रोकौँ भनेर लेख्नुहुन्छ। र दोस्रो प्रश्न छ, के मबाट नै कमजोरी भयो होला नि त? यदि तपाईँले उहाँका कमजोरीहरू के देख्नुभयो भने औँल्याएर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को तेस्रो प्रश्न सोध्नुहुन्छ, अब फेरि उसको आगमन भएमा मैले के गर्दा उचित होला? तपाईँलाई के लाग्छ? आफ्ना प्रतिक्रियाहरू तपाईँले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। परिवर्तित नाम सुदेशनाजीले ती कमेन्टहरू पढ्नुहुनेछ। त्यसै गरी आजको बसाइबाट म प्रस्तुता मबिन ढुङ्गाना पनि बिदा हुने बेला आइसकेको छ। त्यो अघि यदि तपाईँ कथाहरू लेख्नुहुन्छ भने हाम्रो कथा 185@gmail.com पठाउन सक्नुहुन्छ भने यदि तपाईँहरूका कुनै जीवनका भयहरू छन् जो चाहिँ तपाईँले अरूले सुन्नै पर्छ जस्तो लाग्छ भने मसँग इन्स्टाग्राम अथवा फेसबुकमा जोडिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई मैले वाचन गरेका कथाहरू मन परिरहेका छन् र आउँदा दिनहरूमा पनि यस्तै कथाहरू सुन्न चाहनुहुन्छ भने कथाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको बसाइबाट म बिदा हुन्छु। नमस्कार।